हेलो एन्ड नमस्ते एभ्रिवान म सम्राट माते फोन्स इन नेपालबाट र आज पनि फेरि हामी अर्को एउटा अनबक्सिङ भिडियो ल्याएको छौँ। सो यो भिडियो चाहिँ एउटा क्विक अनबक्सिङ हो मीको लेटेस्ट मी बियर्ड ट्रिमर 1C भन्नेको। सो यो चाहिँ रिसेन्टली नेपाली बजारमा चाहिँ अभाइलेबल भएको छ। सो यसको चाहिँ हामी क्विकली अनबक्सिङ गर्नेछौँ। सो फर्स्ट अफ यो चाहिँ एउटा चिटिक्क परेको बक्समा आउँछ। अगाडि चाहिँ मी बियर्ड ट्रिमर 1C भनेर लेखेको छ र यसको की हाइलाइट्स की फिचर्सहरू हाइलाइट गरेको छ र यसको पिक्चर दिएको छ। फ्रम द लुक्स अफ इट है एकदमै स्लिक देख्नेवाला छ होइन। अरू लाइक हुन्छ नि बियर्ड ट्रिमर जस्तो भद्दा देख्ने चाहिँ छैन, एकदमै स्लिक र स्लिम र हुन्छ नि मोडर्न डिजाइन भएको एउटा बियर्ड ट्रिमर जस्तै छ है फ्रम द पिक्चर। सो हामी चाहिँ यसलाई अनबक्स गरेर बिस्तारै हेर्नेछौँ त्यो एक्चुअलमा चाहिँ कस्तो छ भनेर। सो यता साइडमा पनि मी बियर्ड ट्रिमर 1C भनेर चाहिँ ब्रान्डिङ दिएको छ अरेन्ज कलरमा अनि वाइट लेटर्सहरूमा, र यता पनि सेम थिङ छ। सो ब्याकमा चाहिँ केही की हाइलाइट्सहरू कि लाइक हुन्छ नि स्पेक्सहरू चाहिँ दिएको छ। यसको डाइमेन्सनदेखि लिएर यसको लाइक हुन्छ नि इन्फर्मेसनहरू चाहिँ दिएको छ। यो चाहिँ अब हामी त्यस्तो इन डिटेलमा चाहिँ जाँदैनौँ। सो यसको बारेमा इन डिटेलमा अब लाइक हुन्छ नि की स्पेक्सहरू नै थाहा पाउनु मन छ भने चाहिँ तपाईँले हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले सबै डिटेलमा एउटा चाहिँ आर्टिकल लेखेको छौँ। सो त्यो हेर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ क्विकली अनबक्स गरौँ है त। यहाँ माथि चाहिँ एउटा सिल जस्तै छ, त्यसलाई चाहिँ हामी क्विकली के भन्छ हामी काट्नेवाला छौँ एउटा यसरी यसरी काट्यौँ। अनि त्यसपछि हामी यसलाई चाहिँ यसरी निकाल्नेवाला छौँ है। सो यो निक्ल्यो एन्ड वी आर जस्ट गोइङ टु पुल दिस है त। There we go है। सो यहाँ चाहिँ छ त्यो प्रडक्टहरू होइन, हामी चाहिँ बिस्तारै यसलाई निकाल्नेवाला छौँ। सो यसलाई चाहिँ अलिक साइडमै हालिदिउँ है त। सो यसलाई साइडमा हाल्यौँ अनि यहाँ चाहिँ बिस्तारै एउटा स्लटमा चाहिँ छ। सो फर्स्ट अफ चाहिँ यहाँ यसको केबल छ, चार्जिङ केबल। सो यो चाहिँ माइक्रो युएसबी 2.0 नै छ। सो स्याडली यसमा चाहिँ युएसबी टाइप सी चाहिँ छैन होइन। अलिकति अलिकति टाइम भएकोले चाहिँ यसमा युएसबी टाइप सी चाहिँ छैन। आई थिङ्क फ्युचर जेनेरेसनहरूमा चाहिँ युएसबी टाइप सी नै आउँछ। सो फर नाउ युएसबी 2.0 छ। सो यसलाई चाहिँ युज गरेर तपाईँले यो लाइक हुन्छ नि बियर्ड ट्रिमरलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ। फर नाउ यसलाई चाहिँ एकछिन साइडमा हालौँ है त। सो नेक्स्ट आइटम भनेको चाहिँ एउटा पाउच दिएको छ विच इज रियली नाइस है। आइ एम सो ह्याप्पी द्याट Xiaomiले चाहिँ एउटा पाउच इन्क्लुड गरेको छ। सो वेन यु ट्राभल अर घरमै पनि राख्दा पनि यो चाहिँ एकदमै राम्रो हुन्छ। लाइक यसरी लाइक स्टोर गर्नलाई चाहिँ एकदमै युजफुल हुन्छ। सो आइ एम रियली लाइक हुन्छ नि थ्याङ्कफुल द्याट Xiaomiले चाहिँ यो लाइक हुन्छ नि डिभाइससँग चाहिँ यो लाइक इन्क्लुड गरेर नै यहाँ चाहिँ एउटा मी ब्रान्डिङ पनि रहेछ। सो विच इज रियली नाइस है त। लाइक द मेटेरियल इज अल्सो रियली नाइस है। सो यसलाई पनि एकछिन साइडमा हालौँ। अनि एउटा कुरा चाहिँ यहाँ झरेको रहेछ, यो चाहिँ ब्रस हो एउटा होइन। यसले चाहिँ के भन्छ यो बियर्ड ट्रिमरलाई चाहिँ सफा गर्न हेल्प गर्छ। सो दिस इन्क्लुजन अल्सो रियली ग्रेट। थ्याङ्क यू सो मच टु Xiaomi फर इन्क्लुडिङ दिस है। सो यसलाई पनि एकछिन साइडमै हालौँ। सो नेक्स्ट भनेको चाहिँ हाम्रो फाइनल आइटम भनेको चाहिँ मी बियर्ड ट्रिमर 1C नै हो। सो यहाँ चाहिँ यसलाई पनि एकछिन साइडमै हालौँ। सो यो चाहिँ मी बियर्ड ट्रिमर हो। सो यसलाई चाहिँ निकालौँ एन्ड वाउ दिस लुक्स रियली लाइक हुन्छ दिस लुक्स एन्ड फिल्स भेरी प्रिमियम है। आई डोन्ट नो इफ दिस इज प्लास्टिक अर मेटल है। लाइक छुँदा चाहिँ मेटल जस्तै लाग्छ होइन। इफ दिस इज मेटल होइन प्रिमियमनेस चाहिँ एकदमै नेक्स्ट लेभलकै छ होइन। इभन इफ इट इज प्लास्टिक अर मेटल है, राम्रै लाग्यो मलाई चाहिँ एकदमै। लुक एन्ड फिल चाहिँ एकदमै राम्रो लाग्यो। एकदमै मोडर्न डिजाइन छ होइन, अनि स्लिक पनि छ, लाइट वेट पनि छ, त्यस्तो हेभी पनि छैन होइन। सो ओभरअल प्रोफाइल चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ डायल छ लेभलहरू होइन 1 2 3 4 होइन। त्यसरी चाहिँ हामीले लाइक आफ्नो जुन लेभलमा काट्नु मन छ त्यो अनुसार चाहिँ हामीले गर्न सक्छौँ होइन। यहाँ पछाडि चाहिँ अलिकति के भन्छ मीको ब्रान्डिङ छ र यहाँ चाहिँ चार्जिङ पोर्ट छ होला। सो यहाँ चाहिँ अब तपाईँले कनेक्ट गरेर होइन त्यो केबल राखेर आफ्नो एउटा मोबाइलको जुन पनि हुन्छ नि अड्याप्टरको सँग जोइन गरेर चाहिँ यो चाहिँ चार्ज गर्न सक्नुहुन्छ। सो के भन्छ 2 आवर्स चार्जमा यसले चाहिँ 60 मिनट्सको लाइक त्यो दिन्छ के भन्छ युजेज टाइम। सो दिस इज रियली गुड है। के भन्छ कुनै कुनै यस्तो बियर्ड ट्रिमरहरू चाहिँ एकदमै घन्टौँ के भन्छ चार्ज गरेर मात्रै एकछिन लाइक हुन्छ नि युज गर्न मिल्ने। सो 2 आवर्स चार्ज गरेर 60 मिनट्सको लाइक हुन्छ नि रन टाइम इज भेरी गुड है। सो माथि पनि के भन्छ एउटा
कोम जस्तै दिएको छ यसले चाहिँ तपाईँले होइन एडजस्ट गरेर होइन आफ्नो बियर्डको कुन सेपमा कुन साइजमा काट्ने हो होइन यसले चाहिँ एडजस्ट गर्न मिल्छ अनि प्लस यहाँ चाहिँ ब्लेड छ होइन यो ब्लेडहरूको बारेमा चाहिँ अलिकति कुरा गरौँ है Xiaomiले चाहिँ के एडभर्टाइज गरेको छ भने यो चाहिँ सेल्फ सार्पनिङ ब्लेड्सहरू हो होइन यो चाहिँ आफै नै सार्पन हुन्छ सो यो ओभर टाइम डल हुने लाइक युजुअली चाहिँ डल हुन्छ र राम्ररी नकाट्ने समस्याहरू आउँछ होइन अरू बियर्ड ट्रिमरहरूमा यसमा चाहिँ सेल्फ सार्पनिङ ब्लेड्स भएकोले चाहिँ त्यो समस्या चाहिँ नआउने कुरा छ है सो त्यो कतिको ट्रु छ त्यो चाहिँ एकचोटि हामीले युज गरेपछि होइन ओभर टाइममा चाहिँ थाहा हुन्छ होइन सो फर द्याट हामी चाहिँ यसको रिभ्यू पनि ल्याउनेछौँ होइन सो फर द्याट स्टे ट्युन्ड अनि हाम्रो च्यानलहरू युट्युबमा अनि हाम्रो इभन वेबसाइटमा पनि फलो गर्नुहोस् सो तपाईँले रिटर्न र भिडियो रिभ्यूहरू चाहिँ दुवै पाउनुहुन्छ होइन सो त्यसको लागि चाहिँ स्टे ट्युन्ड होइन अरू चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ एकदमै राम्रो लाग्यो है सो अहिले चाहिँ यसमा चार्ज छ कि छैन एकचोटि छ सो यहाँ अन भयो है सो एज यु क्यान हियर होइन एकदमै भाइब्रेट छ होइन अनि यसले चाहिँ मजाले नै काट्छ होला होइन सो अहिले चाहिँ त्यो डेमो चाहिँ नदिउँ होइन तर फ्रम द लुक्स अफ इट लाइक हुन्छ नि सलिडली नै लाइक हुन्छ आफ्नो बियर्डहरू ट्रिम गर्नलाई काट्छ होइन एन्ड फर दोज वन्डरिङ मिनिमम लेन्थ चाहिँ कति हो भन्दा चाहिँ मिनिमम लेन्थ चाहिँ 0.5 मिलिमिटर हो होइन त्यो चाहिँ अब लाइक फुल्ली क्लिन सेप भन्दा पनि अलिकति हो तर लगभग क्लिन सेप जस्तै नै हुन्छ होइन सो फर दोज हु वान्ट अ क्लिन अप प्रोफाइल होइन बियर्डहरू चाहिँ क्लिनली नै सेप गर्छु भन्दा पनि होइन अलिकति हुन्छ नि हो कि होइन जस्तो मात्रै बाँकी हुन्छ तर अदर देन द्याट होइन क्लिन नै हुन्छ है त सो फर दोज अफ यु वन्डरिङ है सो द्याट्स अबाउट इट फर दि अनबक्सिङ अफ द मी बियर्ड ट्रिमर 1C है सो यसको चाहिँ रिभ्यूहरू र फर्दर इम्प्रेसन्सहरू चाहिँ छिट्टै नै हाम्रो युट्युब च्यानल फेसबुक र हाम्रो वेबसाइटमा आउनेछ सो फर द्याट सब्सक्राइब टु यर युट्युब च्यानल फलो अस अन भेरियस सोसियल मिडिया प्लेटफर्म्स होइन अनि हाम्रो वेबसाइटमा पनि लाइक हुन्छ नि फलो गर्दै गर्नुहोस् होइन हामी चाहिँ यसको रिभ्यू चाहिँ छिटै ल्याउनेछौँ सो त्यति भन्दै म सम्राट मध्ये फोन्स इन नेपालबाट बिदा माग्छु अन्टिल नेक्स्ट टाइम थ्याङ्क यू हेभ अ नाइस डे